वेलकम टु पेज 3। नेपालमा कमै मात्र यस्ता फिल्महरू बन्छन् जसमा एउटा निश्चित कथालाई देखाइएको हुँदैन। अहिले सिनेमा हलमा रिलिज भएको गणेश देव पाण्डेको जुलेबी पनि यस्तै फिल्म रहेको छ। शुक्रबारबाट रिलिज भएको यो फिल्म नेपालमा बन्ने फिल्महरूभन्दा केही फरक किसिमले बनेको छ। एन्थोलोजी जनरामा बनेको यो फिल्ममा सेक्स, सोसाइटी र पर्सनल लाइफलाई एक्सप्लोर गरिएको छ। आजको भिडियोमा हामी यही फिल्मको रिभ्यू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जुलेबीले कुनै एउटा कथा नभनेर विभिन्न कथाहरू भनेको छ। एन्थोलोजी जनराका फिल्महरूको विशेषता नै यही हो, विभिन्न ससाना कथालाई एकअर्कासँग कनेक्ट गरेर फिल्ममा देखाइन्छ। जुलेबीमा पनि यस्तै ससाना कथाहरूलाई एकअर्कासँग कनेक्ट गरेर देखाइएको छ। फिल्मको सुरुवात रविन्द्र तृष्णाको कथाबाट हुन्छ। गाउँमा एक अर्कालाई प्रेम गर्ने उनीहरूबीच विभिन्न कारणले बिछोड हुन्छ। त्यसपछि भने फिल्ममा माया, आशा, सिद्धार्थ, छमन सिंह र भूमिकाहरू जोडिएका हुन्छन्। जुलेबीमा कुनै एउटा कथा छैन, फिल्ममा फरक फरक मान्छेको जीवनका कथाहरू देखाइएको छ। हरेक पात्रहरूको जीवनको आफ्नै आफ्नै डिजायर्स हुन्छन् जुन पुरा गर्नको लागि फिल्मभित्र उनीहरू सङ्घर्ष गरिरहेका हुन्छन्। जुलेबीको राम्रो पाटो भनेको फिल्ममा कथालाई प्रस्तुत गर्न अपनाइएको शैली हो। जुन किसिमले फिल्ममा पात्रहरूलाई एकअर्कासँग जोडिएको छ त्यो राम्रोसँग देखिन्छ। राम्रो स्क्रिन प्लेमा हुने एलिमेन्ट्सहरू यो फिल्ममा देखिन्छ। फिल्मको सुरुवातमा देखाइएको रविन्द्र तृष्णाको कथापछि आउने पात्रहरू कतै न कतैबाट एकअर्कासँग जोडिन्छन्। सुरक्षा पन्तले अभिनय गरेको पात्र एक फोटोग्राफरसँग गएर ठोकिन्छ। फोटोग्राफर पछि गएर आशासँग ठोकिन्छ, जो आफ्नो बेपत्ता श्रीमानको खोजीमा हुन्छन्। सुशील सिटौलाको क्यारेक्टर छमन सिंह सुरक्षासँग भेट्न पुग्छ र फिल्मको अन्त्यमा पुनः एकपटक रविन्द्र तृष्णाको भेट हुन्छ। बाल्यकालमा एकअर्काको हुन नसकेका उनीहरू फेरि पनि साथ हुन पाउँदैनन्। रविन्द्र तृष्णासँगको बिछोडको पीडा भुलाउन बौतारिँदा उस सुरक्षा पन्त अभिनीत माया क्यारेक्टरसँग भेटिन पुग्छ। फिल्ममा एक पात्रलाई अर्को पात्रसँग जोड्ने यो शैली नर्मली नेपाली फिल्ममा नदेखिने शैली हो। हरेक क्यारेक्टरहरूलाई एक अर्कासँग जोडिएर उनीहरूको इन्डिपेन्डेन्ट स्टोरी भन्ने निर्देशक गणेश देव पाण्डेको शैली कतै कतै आर्ट हाउस फिल्मको जस्तो पनि लाग्छ। फिल्मका सिनहरूलाई पनि निकै राम्रोसँग खिचिएको छ। सुरुवातको एक पार्टमा बाहेक सबै पार्टहरूमा रत्न पार्कलाई स्टोरीको सेन्टरमा राखिएको छ। जे जे घटनाहरू भइरहेका हुन्छन् ती घटनाहरूको सुरुवात रत्न पार्कबाट नै भएको देखिन्छ। ठाउँलाई पनि कथामा नै प्रस्तुत गरिनु नौलो प्रयोग हो। सर्टहरूलाई पृथक बनाउन सिमेट्रिकल रूपमा खिचिएकाहरूले दृश्यहरू हेर्दा सुन्दर लाग्छ। धेरै जसो स्टेटिक सर्टहरू हेर्दा सिनेमालाई सकेसम्म कलात्मक बनाउन निर्देशकले कोसिस गरेको जस्तो देखिन्छ। जुलेबीमा सबैभन्दा राम्रो पाटो भनेको क्यारेक्टरहरूले निभाएको भूमिका र अभिनय हो। मुख्य गरी त सुशील सिटौलाको क्यारेक्टर र सुरक्षा पन्तको क्यारेक्टरले गरेको अभिनय पृथक छ। मोनिका थापा अभिनीत पात्र तृष्णाको भूमिकामा पनि अभिनय खुलेको देखिन्छ। तर सिद्धार्थको भूमिकामा देखिएका पुष्कर कार्की र आशाको भूमिकामा देखिएकी उषा रजकको अभिनय भने केही स्लो भएको जस्तो लाग्छ। हुन त जुलेबी कमर्सियल बनाउने सोचले बनेको सिनेमा त होइन, तर पनि सिनहरूमा प्रेजेन्ट भएका डायलगहरू नै धेरै नै स्लो र असहज रूपमा प्रस्तुत हुनुले कतै केही मिसिङ छ जस्तो अनुभव हुन्छ। अब कुरा गरौँ फिल्मका केही कमजोरीहरूको बारेमा। जुलेबीको पोस्टर तथा टिजरहरू रिलिज भइरहँदा फिल्मलाई धेरैले हिन्दी फिल्म लस्ट स्टोरीजसँग जोडेर कुरा गरेका थिए, तर जुलेबी त्यो रूपमा बनेको छैन। जुलेबीमा कुनै निश्चित कथा छैन, हरेक क्यारेक्टरहरू आफैभित्र केही खोजिरहेको जस्तो देखिन्छ, तर उनीहरू एक अर्कासँग जोडिँदा त्यसको मोटिभ के हो भन्ने कुरा प्रस्तुत भएको छैन। क्यारेक्टरहरूको अभिनय पृथक भए पनि, सर्टहरू राम्रोसँग खिचिएको भए पनि, डिरेक्सनमा राम्रो काम भएको भए पनि सिनेमाले के भन्न खोजिरहेको छ त भन्ने कुरा राम्रोसँग नदेखिनुले जुलेबी अलिक खल्लो बनेको छ। जस्तो कि क्यारेक्टरहरूसँग जीवनमा घटिरहेका घटनाहरूको मोटिभ के हो भन्ने फिल्ममा देखिएको छैन। फिल्मले सरल रूपमा कथा भन्नुपर्छ भन्ने त होइन, तर फिल्ममा डिरेक्टरले के भन्न खोजेको हो भन्ने नै देखिएन भने फिल्मलाई राम्रो भन्न अलि सकिँदैन। फिल्ममा निशा अधिकारी अभिनीत क्यारेक्टर भूमिका अचानक अन्त्यतिर आएकी छिन्। उनी दृश्यमा आउनुको मोटिभ नै के हो भन्ने देखिँदैन। स्थापित पात्रहरूलाई निरन्तरता दिनुको सट्टा
अचानक नयाँ क्यारेक्टरलाई इन्ट्रोड्युस गराएर उसलाई स्थापित गर्न खोज्दा निर्देशक चुकेका छन्। एन्थोलोजी जनरामा जेनरली हरेक क्यारेक्टरले आफैमा इन्डिपेन्डेन्ट स्टोरी बोकेको हुन्छ। त्यो प्रयास जुलेबीमा पनि छ, तर भरपूर रूपमा भने छैन। पात्रहरूको जीवनलाई केलाउन सकिएको छैन। तुफान थापाको क्यारेक्टर रबिन गाउँबाट भागेपछि र पछि मोनिका थापा अभिनीत पात्र तृष्णासँग पुनः भेटिँदाका कुराहरू थुप्रै एक्सप्लोर गर्न सकिन्थ्यो, तर त्यसो भएको छैन। उनीहरू बीच फिल्मको सेकेन्ड हाफमा भेट हुँदा कसरी, किन र के का लागि भेट भयो त भन्ने कुरा स्पष्ट छैन। सुशील सिटौलाको क्यारेक्टरले काठमाडौँमा बस्दा र सङ्घर्ष गरेर आफूलाई मन परेको मान्छेलाई निहालिरहँदाका कुराहरूमा पनि केही काम गर्न बाँकी देखिन्छ। सुरक्षा पन्त अभिनीत पात्रलाई पनि प्रोस्टिट्युटको रूपमा रत्न पार्कमा बस्ने युवती बनाउँदा ऊभित्रका कुराहरू धेरै चुकेका छन्। पात्र कुन मनस्थितिमा छ भन्ने कुरा फिल्ममा देखिँदैन। प्रोस्टिट्युसनमा लाग्नुको कारण एक वाक्यमा समेटेर पात्रको मनस्थितिमाथि नै व्यङ्ग्य गरिएको हो कि भन्ने रूपमा प्रस्तुत गरिएको छ। सबैभन्दा खड्किएको कुरा के हो भने फिल्ममा उषा रजक र पुष्कर कार्कीको क्यारेक्टरलाई बिचैमा छाडिएको छ। ह्युमन सेन्टिमेन्टलाई क्याच गर्नमा निर्देशक चुकेको जस्तो देखिन्छ। जुलेबी राम्रो प्रयास हुँदा हुँदै पनि धेरै कुराहरूमा यसका कमजोरीहरू पनि छन्। कमजोर भए पनि नेपाली फिल्म इन्डस्ट्रीमा नौलो प्रयोग गर्ने काम जुलेबी मार्फत निर्देशक गणेश देव पाण्डेले गरेका छन्। ह्युमन सेन्टिमेन्टलाई लिएर फिल्महरू बन्दै नबन्ने इन्डस्ट्रीमा यो प्रयास गरिनु नै राम्रो कुरा हो। फिल्मको अन्त्यमा दोस्रो पार्ट पनि आउने भनिएको छ, त्यसैले आशा गरौँ दोस्रो पार्टमा डिरेक्टरले यी कुराहरूलाई ख्याल गरेर सुधार गर्नेछन्। सो द्याट्स इट फर टुडे। तपाईँहरूले जुलेबी फिल्म हेर्नुभयो त? हेर्नुभयो भने फिल्म कस्तो लाग्यो कृपया कमेन्टमा भन्नुहोला। नेपाली फिल्म इन्डस्ट्री र योसँग सम्बन्धित अन्य विषयका भिडियोहरू लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेल च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। थ्याङ्क यू फर वाचिङ।